नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रूम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोषढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। व्यथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। ए भारत, छोड हाम्रो जमिन, नदेखा दादागिरी। अतिसारको परिणाम देखलास फेरि तिरिमिरी। लाल पूजा समेत नेपालका कारखाना अहिले पनि उपस्थित छ, तर जसरी त्यो जग्गालाई हामीले हेर्नुपर्ने हो, त्यसको व्यवस्थापन गर्नुपर्ने हो र नेपालको निजी क्षेत्रलाई उपयोग हुने गरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यसमा कहीँ न कहीँ नेपाल सरकार चुकेको अवस्था छ। नालायक सरकारको कमजोरी, प्रशासनले गर्यो हेराफेरी। नेपाल रेलवेको सम्पत्ति भारतीयको कब्जामा, सम्पूर्ण इतिवृत्तान्त। भारतीय शासकको आँखा नेपाली भूमि अतिक्रमण र नेपाली नागरिकहरूमाथि ज्यादती गर्नमै बढी केन्द्रित हुन्छ। कालापानीदेखि सुस्ता, वनवासदेखि गण्डकसम्म भारतको अतिक्रमणले सीमा नाघेको जुगौं भइसक्यो। यसरी भारतीयको ज्यादती बढ्नुमा नेपालका शासकहरू उत्तिकै जिम्मेवार छन्। नाका नाकामा लुटिएका र कुटिएकाहरू तथ्याङ्क पल्टाउने हो भने भारत नेपालको छिमेकी मित्र राष्ट्र हो भन्न पनि लाजमर्दो भइसक्यो। हाम्रा शासकहरूको लम्पसारवादले गर्दा भारतले नेपाल र नेपालीलाई हेपेको हेपै छ। पछिल्लो लापरवाहीको घटनाले एकजना निर्दोष नाबालकले ज्यानै गुमाउनु पर्यो। नेपाल सरकारको मुखमा पट्टी बाँधेर लुटतन्त्र मचाइरहेको भारतको बल मिचाइले सिमाना नाघिसक्यो। ल हेर्नुस् यो ज्यादतीको अर्को नमुना। तत्कालीन भारतीय शासक ब्रिटिस सरकारसँग नेपालको राणाकालीन सरकारले 31,725 रुपैयाँमा सीमावर्ती भारतीय सहर रक्सौलमा नेपाल सरकारको स्वामित्वमा रहेको करिब 17 बिघा जग्गा सन् 1927 जुन 19 तारिकमा खरिद गरेको थियो। त्यतिखेर भारतीय जग्गाधनीहरूलाई नेपाल सरकारले अधिग्रहण गरे बापतको जग्गाको मुआब्जा मोतिहारी जिल्ला कलेक्टर मार्फत उपलब्ध गराएको थियो। त्यसपछि रक्सौलदेखि वीरगञ्ज हुँदै अमलेखगञ्जसम्म नेपाल रेलवे सेवा सञ्चालन भएको थियो। तर उक्त रेलवे बन्द भएपछि 25 वर्ष अघि नेपाल रेलवेको सबै सम्पत्ति नेपाल यातायात तथा पारवाहन संस्थानको नाममा स्थानान्तरण भएको थियो। पुनः 2058 सालमा मन्त्री परिषदको निर्णय अनुसार यातायात संस्थानको विघटन गरी भौतिक सम्पत्तिहरू 2061 सालमा नेपाल रेलवे कम्पनीको जिम्मा त्यस बेलाको सरकारले लगाएको थियो। नेपाली स्टेसन जुन रक्सौलमा छ, त्यो रेलवे स्टेसनको जग्गा नेपाल सरकारको नाउँमा, रेलवेको नाउँमा दर्ता छ। त्यसको लाग्ने कर नेपाल सरकारले अझसम्म तिरिराखेको अवस्था स्थिति छ र त्यो गोदाम र स्टेसनको घर भारतीय सरकारले भोग गरिराखेको छ। त्यसको कुनै 12 करोड दिइराखेको छैन भन्ने कुरा सुन्नमा आएको छ र हालसम्म त्यो सम्बन्धमा नेपाल सरकारको कुनै चासो देखिएको छैन। त्यो अल्पत्र अवस्थामा परिराखेको अवस्था छ। यातायात तथा पारवाहन संस्थानको वीरगञ्ज स्थित जग्गा बिक्री हुनुका साथै संस्थान नै विघटन भएपछि रक्सौलको नेपाली रेलवे अभिभावकविहीन हुन पुगेको थियो। पछि नेपाल रेलवे कम्पनी अन्तर्गत रक्सौल रेलवेमा रहेको अतिथि भवनमा शाखा कार्यालय
खोलिएको थियो। रक्सौलमा नेपाल रेलवेको आवतजावत बन्द भएपछि बिस्तारै बिस्तारै भारतीयहरूले जग्गा र भवनहरू लगायत सो जग्गामा रहेको पोखरीहरू अतिक्रमण गरी भारतीयहरूले भोगचरण गर्न थालेका छन्। नेपाल सरकार नै उदासीन भएकोले यस्ता भ्रामक समाचारको खण्डन राज्य स्तरबाट हुने प्रयास समेत भएको छैन। यहाँ बारम्बार भन्दै गरिन्छ भारतले मिच्यो, भारतले मिच्यो। यहाँ नेपालले आफ्नै सम्पत्ति आफै गुमाइराखेको छ। यो कुरोप्रति यिनीहरूको ध्यान छैन। आफ्नो सम्पत्ति यिनीहरूले संरक्षण गर्न सकेका छैन। अरूलाई दोष लाएर मात्रै हुन्छ। आफ्नै सम्पत्तिको पहिला राम्ररी संरक्षण गर्नु पर्यो नि, नियम पुर्याए। हाल रक्सौल रेलवे स्टेसन मार्फत नेपालमा आयातकर्ताहरूले दैनिक ठूलो परिमाणमा माल सामान तथा औद्योगिक कच्चा पदार्थहरू आयात गर्ने गरेकोमा भारतीय रेलवेले जग्गा उपलब्ध नगराउँदा आफूहरूले भारतीय रेलवेलाई वर्षेनी करोडौं रुपियाँ डिस्टेन्सन चार्ज बुझाउनु परेकोमा नेपालको जग्गामा व्यवस्थित रूपमा गोदाम निर्माण गरी आफूहरूलाई भाडामा दिनुपर्ने माग वीरगञ्ज उद्योग वाणिज्य सङ्घले केही समय यता जोरदार रूपमा उठाउँदै आएको छ। यसबाट नेपाल सरकारले वार्षिक करोडौं रुपियाँ आम्दानी गर्ने मात्र नभई भारतमा रहेको नेपाली सम्पत्ति समेत सुरक्षित हुने बताउँछन् सङ्घका सुबोध गुप्ता। 18 बिघा जग्गालाई बाउन्ड्री वल गरी त्यसलाई चाहिँ एउटा नेपाली सरकारको एउटा अफिसियली बनाएर त्यहाँ अनलोड गराएर त्यहाँबाट नेपालको आइसिपी र आइसिडीमा हाम्रो आइसिपी बाटोसँग एउटा राम्रो बाटो कनेक्सन गराए त्यो पठाएको खण्डमा त्यो लङ टर्म हुन्छ, व्यवस्थित हुन्छ, हाम्रो जग्गा हाम्रो भागमा आउँछ र आउने दिनमा निजी स्तरमा एउटा ठुलो सहयोग हुन्छ र त्यहाँको लोकल वासीबाट जुन हाम्रो विरोध आइराखेको छ त्यो विरोधबाट पनि हामी बस्न सक्छौँ र भारतीय भूमिमा हामीले काम गरिराखेको अवस्था छैन। हामीले आफ्नै भूमिमा काम गरिरहेको म्यासेज चाहिँ भारत सरकारलाई जान्छ। यदि सरकारले भारतको रक्सौलमा रहेको नेपाल रेलवेको जग्गालाई वाल बाउन्ड्री वा काँडेतार लगाएर सरकारले कुनै पनि सङ्घ संस्थालाई भाडामा दिने हो भने पनि सरकारलाई करोडौं रुपियाँ फाइदा हुने बताउँछन् स्थानीयहरू। नेपाल र भारतका सुरक्षा अधिकारीहरूको पछिल्लो बैठकमा रक्सौलमा नेपाली रेलवेमा भारतीयहरूको अतिक्रमण हटाउन नेपाली पक्षहरूलाई अतिक्रमणकारीहरूलाई हटाई काँडेतार बाउन्ड्री वाल आदि लगाउन उपकरण सहित आउन भने पनि नेपाली पक्षले उदासीनता देखाएको छ। रक्सौल स्थित हाम्रो नेपाल रेलवेको जुन 16-17 बिघा जग्गा छ त्यो प्राचीन समयदेखि त्यतिकै युजलेस भन्नाले त्यो नाम मात्रको भाडा लिएर अब त्यो कसको त्यहाँ व्यक्तिगत स्वार्थपूर्तिहरू पनि भइराखेका छ। यी कुराहरू छ, ती सब कुराहरूप्रति ध्यान दिन सकेका छैन। अर्को कुरा, त्यत्रो सम्पत्तिको त्यत्रो अमूल्य सम्पत्तिको जगेरमा दुईटा स्टाफले मात्रै गर्न सक्छ। त्यो दुईटा स्टाफले प्राचीन कालदेखि एउटै रेटमा आजसम्म त्यसको अब त्यसलाई के भन्ने, त्यसलाई पुनर्विचार गरेर नयाँ टेन्डर जितेर नयाँ तरिकाले राम्रो भाडा आउने हिसाबले भौतिक पूर्वाधारहरू भौतिक संरचनाहरूलाई निर्माण गरेर अतिक्रमणहरूलाई हटाएर त्यसलाई व्यवस्थित गरेर नेपाल सरकारले त्यहाँबाट राम्रो पैसा राम्रो आम्दानी उठाउन सक्छ। नेपाल रेलवेको जग्गामा भारतीयहरूले दिन प्रतिदिन दादागिरी गर्दै अतिक्रमण गरेर घर टहरा बनाउँदै गरेको र केही खालिरहेको गोदाम घरमा विद्यालय समेत सञ्चालन गरिरहेका छन्। रेलवे कम्पनीको खराब आर्थिक अवस्थाको कारण उसले आफ्नो सम्पत्ति समेत जोगाउन सकेको छैन। आफ्नै देशको सम्पत्ति भारतीय भूमिमा रहेको कारण सो ठाउँको फोटो खिच्न पनि सञ्चारकर्मीलाई भारतीय प्रशासनसँग अनुमति लिनुपर्ने हुन्छ। यदि अनुमति नलिएको र सो ठाउँको फोटो क्यामेरामा कैद गरिएको भारतीय प्रहरीहरूले देखेमा क्यामेरा खोज्ने र दुर्व्यवहार गर्ने समेत गरेका छन्। हालको भारतीय रेलवे स्टेसनको उत्तरपट्टि नेपाल रेलवेको उक्त सम्पत्ति रहेको छ। अतिथि भवन, ट्राफिक अफिसको आवास गृह र 3वटा गोदाम बाहेक टेलिफोन भवन, नेपाली रेलवे स्टेसन भवन, स्टेसन मास्टर र सहायक स्टेसन मास्टरको आवास गृह लगायतका भवनहरू जीर्ण र अतिक्रमणमा परेका छन्। वहाँ गोदामहरू छ, अफिसमा जानुपर्दा बढी पानी छ, त्यो अफिसमा जान पनि भ्याउँदैन, झाल ढोका सबै कोइरा गइसक्यो, बिल्डिङ भस्किरहेछ। रेलवेको जग्गा र त्यहाँ रहेका भौतिक संरचनाहरूको लिखित दस्तावेज हालसम्म नेपाल रेलवे कम्पनीसँग सुरक्षित छ। एकीकृत जाँच चौकी आइसिपी निर्माण भए यता रक्सौलमा मालवस्तुको चाप केही घटे पनि जिप्सम, कोइला, आइरन ओर, फलाम लगायतका कच्चा पदार्थ रक्सौलमा अनलोड हुँदै आएको छ। सरकारले आफ्नो स्वामित्वको यो जग्गा सदुपयोग मात्र गर्ने हो भने पनि मालवस्तुको आयातमा भोग्नु परेको समस्यामा धेरै सघाउ पुग्नेछ। आफ्नो भूमिको रक्षा गर्न नसक्ने नालायकहरू शासन सत्तामा छन्। आफ्ना नागरिकको ज्यान लिँदा समेत चुप्पी साँधेर बसेका छन् हाम्रा शासक। किन? जवाफदेही कोही छैन। बिगौं बिगा जग्गा जमिन माथि छिमेकीले रजाई गरिरहँदा समेत
नेपाल सरकार प्रतिक्रियाविहीन भएर बसेको छ। एउटा छिमेकीले बल मिचाइ गरिरहने र हामी मूकदर्शक भएर हेरिरहने कहिलेसम्म? के एउटा असल छिमेकीले देखाउने मित्रवत व्यवहार यही हो? यो जनजनको चासो बढेको विषय हो। हामीले भन्दै आएको असंलग्न परराष्ट्र नीति भनेको के हो? के एउटा छिमेकीले अर्को छिमेकीमाथि थिचोमिचो गरिरहने र कमजोर छौं भन्ने नाममा अन्याय अत्याचार सहिरहनु असल छिमेकी हुनु हो? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। आदरणीय दर्शकवृन्द, नेपाल रेलवेको 17 बिघा जमिनको स्वामित्व हाम्रो हो र त्यसको संरक्षण गर्नु राज्यको दायित्व हो। जिम्मेवार निकायले छिटोभन्दा छिटो यो जमिनको सत्य तथ्य बुझेर यथार्थ सार्वजनिक गरोस् भन्ने प्रयास स्वरूप हामीले यो श्रृङ्खला सार्वजनिक गरेका हौं। यो श्रृङ्खला तयार पारिरहँदा हामीले पाएको थ्रेट र भोलिका दिन भारतीय पक्षबाट हुन सक्ने चुनौतीसँग हामी रत्तिभर विचलित हुने छैनौं। सरकार समक्ष हाम्रो आग्रह छ, हामीले उठान गरेको यो राष्ट्रिय चासोको विषयमा सरकार संवेदनशील बनोस्। राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न राज्य नचुकोस्। भारतीय पक्ष नेपाल रेलवेको 17 बिघा जमिनमा रजाई गरेर बसेको छ, त्यो जमिनको स्वतन्त्रता हनन नहोस्। नेपाल सरकारको 20 बिघा जग्गा नेपाल सरकारकै व्यवस्थाको कारण अतिक्रमणमा परेको छ। करिब 2 अर्ब रुपैयाँ बराबरको जग्गा नेपाल सरकारले सन् 1926 मा तत्कालीन भारतीय ब्रिटिश सरकारसँग खरिद गरिएको थियो। जग्गा खरिद गरेको दस्तावेज नेपाल रेलवे कम्पनीसँग अझै सुरक्षित छ, तर जग्गा, गोदाम र भवनहरू अहिले भारतीयको अतिक्रमणमा परेका छन्। रक्सौल रेलवे स्टेशनको उत्तरतर्फ रहेको यो जग्गामा पहिले रक्सौल अम्लेखगञ्ज चल्ने रेलवेको स्टेशन थियो। अहिले उक्त जग्गामा भारतीयहरूले झण्डै 300 टहरा बनाएर बसोबास गरिरहेका छन्। गएमा त्यो मर्मत भएमा त्यो बढी भाडामा आउँछ, गोदाम मर्मत भएमा, पोखरी टेन्डरमा छ, अरू जग्गा सबैजना घर बनाएर आक्रमण बसेको। नेपाली उद्योगहरूले भारतीय रेलवे मार्फत आयात गर्ने सिमेन्ट, क्लिङ्कर, कोइला, त्यसैगरी साल ट्रेडिङ लिमिटेडले भित्राएका विभिन्न माल वस्तुहरू अझै पनि उक्त क्षेत्रमै अनलोड गरिन्छ। दृश्यमा देखिएको सामान थुपारिएको जग्गा पनि नेपालकै हो। यो जग्गा नेपाल सरकारको भए पनि नेपाली व्यापारीहरूले सामान भित्राएर वर्षेनी 30 करोड भन्दा बढी भारतीय रुपैयाँ डिटेन्सन चार्ज बापत भारतलाई तिर्दै आएका छन्। करिब 26 वर्ष अघि नेपाल रेलवेको सबै सम्पत्ति नेपाल यातायात तथा पारावन संस्थानको नाममा स्थानान्तरण भएको थियो। संस्थानको वीरगञ्ज स्थित जग्गा बिक्री हुनुका साथै संस्थान नै विघटन भएपछि रक्सौलको जग्गा अलपत्र परेको हो। नेपाल सरकारको जग्गा इन्डिया पार्टमा 18 बिघा, जुन मलाई लाग्छ कि गभर्मेन्ट अफ नेपालले भारत सरकारलाई पेमेन्ट दिएर किनेको जग्गा हो र त्यसको लाल पूर्जा समेत नेपाल सरकारसँग अहिले पनि उपस्थित छ। तर जसरी त्यो जग्गालाई हामीले हेर्नुपर्ने हो, त्यसको व्यवस्थापन गर्नुपर्ने हो र नेपालको निजी क्षेत्रलाई उपयोग हुने गरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यसमा कहीँ न कहीँ नेपाल सरकार चुकेको अवस्था छ। नेपाल सरकारले सन् 1926 मा तत्कालीन भारतीय ब्रिटिश सरकारसँग उक्त जग्गा खरिद गरी राणा सरकारले यो जग्गामा अतिथि भवन, ट्राफिक आवास गृह, कर्मचारी क्वार्टर, स्टेशन मास्टर र सहायक स्टेशन मास्टरको आवास गृह लगायतका भवन निर्माण गरेको थियो। तर अहिले अतिथि भवन बाहेकका आधा दर्जन बढी भवन भारतीयहरूले अतिक्रमण गरिसकेका छन्। उता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय माताहतमा रहेको रेल विभाग अहिले रक्सौल अम्लेखगञ्ज रेलवेको यो जग्गा बारे बेखबर छ। नेपाल रेलवे कम्पनी लिमिटेडले भने रक्सौल अम्लेखगञ्ज खण्डको रेलवेको जग्गा आफ्नो स्वामित्वमा नभएको बताउँछ। नेपालमा रेल तथा मेट्रो यातायातको पहिचान, विकास, निर्माण, विस्तार एवं सञ्चालनका लागि भनेर स्थापित रेल विभागलाई साबिक रेलवेको सम्पत्ति र पूर्वाधारको बारेमा जानकारी नहुनु पनि लज्जाको विषय हो।
अहिले नेपाल रेलवे कम्पनीका नाममा रहेको रक्सौलको रेलवे स्टेसन सँगैको अरबौं मूल्यको जग्गा भारतीयहरूबाट अतिक्रमित भइसकेको छ र भारतीयहरूले त्यहाँ बस्ती नै बसाइसकेको छ। भारतसँगको सीमा विवाद र भूमि अतिक्रमणबाट आजित भएर नेपाली जनस्तरबाट बेला बेला भारतीय विस्तारवादी विरोधका आवाज नउठेका भने होइन। जनअसन्तुष्टि आएको बेला तत्परता देखाए पनि लगत्तै सेलाइहाल्ने शासकीय प्रवृत्तिकै कारण नेपाली भूमि दिन प्रतिदिन अतिक्रमित हुँदै गएको छ। नेपालमा जब जब राजनीतिक अस्थिरता देखा पर्छ त्यो समयलाई भारतले आफ्नो हस्तक्षेप बढाउने र सीमा मिच्ने अवसरको रूपमा उपयोग गर्दै आएको छ र यसैको निरन्तरता हो रक्सौलमा रहेको नेपाल रेलवेको जग्गा र त्यसको भौतिक संरचनाहरू भारतीयको अतिक्रमणमा पर्नु। वीरगञ्जमा भएको रेलवे स्टेसनको जग्गा र घर स्टेसनको घर भत्काएर बिपी उडानको लागि दिइएको छ। त्यस्तै अब मेन रोड भनौँ वीरगञ्जदेखि रेलवे हाइवे रोड जुन 1 नम्बर रोड थियो त्यो 1 नम्बरबाट घाना बस्ती भएको कारणले अर्को रेलवे रोड लाइन तयार गरियो। त्यो रेलवे लाइनमा अहिले सबै त्यो लोहा झिकेर त्यसमा बाटो बनाइएको छ। भारतको रक्सौलमा रहेको नेपाल रेलवेको जग्गामा रहेका अधिकांश भौतिक संरचना नेपाल सरकारको लापरवाही र उदासीनताकै कारण जीर्ण बनेका हुन्। लगभग 6 वर्ष पहिला वीरगञ्जमा नेपाल र भारतका सीमावर्ती सुरक्षा प्रमुखहरूको बैठकमा यो जग्गा खाली गराउने निर्णय भए पनि हालसम्म कुनै पहल भएको छैन। हाल उक्त क्षेत्र लागु औषध कारोबारी, अपराधिक गतिविधि तथा तस्करहरूको अखडाका रूपमा परिणत भएको छ। भवन बाहेकको खाली जग्गामा स्थानीय भारतीयहरूले करिब 300 वटा भन्दा बढी छाप्रो बनाई बस्दै आएका छन्। अतिक्रमणकारीहरूको कारण उक्त क्षेत्रमा भारतीयहरूको एउटा नयाँ बस्ती नै विकास भइसकेको छ। भारतीय भूमिमा नेपाली जग्गा भएकाले भारतीय सुरक्षा अधिकारीहरूले पनि अतिक्रमणकारीहरूलाई हटाउने अहिलेसम्म कुनै चासो देखाएको छैन। अत्यन्त मूल्यवान रहेको उक्त जग्गा रक्सौलका जग्गा कारोबारीहरूले नेपाल रेलवेले चाहेको मूल्य दिएर खरिद गर्न तयार रहेको आम जनताहरू बताउँछन्। नेपालको जग्गा अतिक्रमण गर्ने अतिक्रमणकारीहरूले त्यहाँ आधा दर्जन जति पोखरी समेत बनाएर माछा पालन गरी वार्षिक लाखौं रुपैयाँ आमदानी गर्दै आएका छन् भने लाखौं रुपैयाँ पर्ने रेलका लिकहरू स्थानीय वासीहरूले चोरेर बेचबिखन गरिरहेका छन्। यसबाहेक भवनका झ्याल ढोका समेत चोरी भइरहेका छन्। रक्सौलमा रहेको नेपाल रेलवेको जग्गामा कार्यालय भवन परिसरमा समेत रुख बिरुवा झारपात उम्रेर जंगल जस्तै भएको छ। तर नेपाल सरकार लाज पचाएर बेखबर जस्तै बनेको छ। उता उक्त नेपाली जग्गामा बनाइएका घर टहर हटाउन पनि सहज छैन। नेपाल रेलवेको उक्त जग्गा 4 दशकदेखि बेवारिसे छ। यसै कारण सो जग्गा अतिक्रमण गरी बस्ती बसालिएको हो। जग्गाको करिब मध्य भागमा रहेको रेलवेको भवन जीर्ण भएर भग्नावशेषमा रूपान्तरित हुन थालेको छ। नेपाली राजनीति, प्रशासन, सीमा लगायत सबै क्षेत्रमा प्रभाव पार्ने भारतीय रवैयाको ब्रिटिसकालीन उपनिवेशवादी नीति अहिलेसम्म जारी छ। छिमेकी देशलाई हेपेर नियन्त्रणमा राख्ने, सीमाना मिच्ने भारतको प्रभुत्ववादी नीति चिर्न परिपक्व कूटनीति र राजनीतिक नेतृत्वको दृढ इच्छा शक्ति आवश्यक छ। सीमा रक्षाका लागि कूटनीतिक र राजनीतिक तहबाट द्विपक्षीय संवाद जति महत्त्वपूर्ण हुन्छ, सीमा क्षेत्रको रक्षक भएर बसेका स्थानीय बासिन्दाको आधारभूत आवश्यकता पूरा गर्नु र सुरक्षा व्यवस्था मिलाउनु पनि उत्तिकै अपरिहार्य हुन्छ। घरको ट्याक्स लाग्ने ट्याक्स हाम्रो नेपाल सरकारले अझसम्म तिरिराखेको अवस्था छ र हाम्रो भारत र नेपालको खुला सिमाना भएको कारणबाट हामीले पूर्ण रूपले खुला रूपबाट आवागमन गरिराखेका छौँ र नेपाल र भारतीय नागरिकको नेपालमा पनि सम्पत्ति छ, उनीहरूको नाउँमा दर्ता छ
तर उनीहरूले लाग्ने हाम्रो दैव दस्तुर मालपोत तिरेर उनीहरूले भोग चलन गरिराखेको अवस्था स्थिति छ। त्यस्तै हाम्रो यो नेपाली रेलवे स्टेसनको जग्गा घर जुन रक्सौलमा अहिले अवस्थित छ त्यसको जब हामीले ट्याक्स तिरिराखेका छौँ त अब नेपाल सरकारले त्यस गुदाम र जग्गालाई भाडा भरौट लिएर आफ्नो देशमा त्यो आम्दानी खर्च गरोस्, यसतर्फ नेपाल सरकारको ध्यान जाओस्। सीमा समस्या सल्टाउन नेपाल सरकारको व्यवस्था र भारतीय पक्षको हेपाह र मिचाह प्रवृत्तिले सीमा क्षेत्रका नेपालीहरू बारम्बार प्रताडित भएका छन्। सीमानाको सुरक्षा गरेर बसेका आफ्ना नागरिकहरूको जीवधनको रक्षा गर्न सरकार असक्षम भएको त स्पष्टै छँदैछ। अझ पुर्खाले किनेर राखिदिएको नेपालको आफ्नो भूमि पनि जोगाएर प्रयोग गर्न नसक्ने नेपाल सरकारबाट जनताले अरू के अपेक्षा गर्ने? समादरणीय दर्शकवृन्द, हामी चाहन्छौँ हाम्रा प्रस्तुतिले राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सम्वर्धन र प्रवर्धनमा टेवा पुगोस्, भ्रष्टाचार, कुरीति र कुसंस्कारको अन्त्य गर्न प्रेरणा मिलोस् र व्यावसायिक उत्तरदायित्व निर्वाह होस्। हाम्रो प्रस्तुतिका विषय विशुद्ध जनचासोका विषय हुन् र त्यस्ता विषय तपाईसँग पनि छन् भने हामी त्यो विषयलाई प्राथमिकताका साथ समेट्ने प्रण गर्दछौँ। आज प्रस्तुत विषय एउटा राष्ट्रको स्वाभिमानसँग जोडिएको विषय हो। यस्ता विषयहरूका बारेमा कुनै पनि सूचना तपाईसँग छन् भने हामीलाई उपलब्ध गराउन सक्नुहुनेछ। हामी त्यसको उचित सम्मानका साथ प्रसारण गर्ने विश्वास दिलाउन चाहन्छौँ। ए भारत, छोड हाम्रो जमीन, नदेखा दादागिरी, अतिसारको परिणाम देखलास फेरि तिरिमिरी। लाल पूजा समेत नेपाल सरकारसँग अहिले पनि उपस्थित छ, तर जसरी त्यो जग्गालाई हामीले हेर्नुपर्ने हो, त्यसको व्यवस्थापन गर्नुपर्ने हो र नेपालको निजी क्षेत्रलाई उपयोग हुने गरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो, त्यसमा कहीँ न कहीँ नेपाल सरकार चुकेको अवस्था छ। नालायक सरकारको कमजोरी, प्रशासनले गर्यो हेराफेरी, नेपाल रेलवेको सम्पत्ति भारतीयको कब्जामा, सम्पूर्ण इतिवृत्तान्त। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वारुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।